सब्सक्राइब गर्नुहोस् मेरो दाङ टिभीलाई अनि हेर्नुहोस् नयाँ नयाँ भिडियो सबैभन्दा पहिले। मैले पनि खाम राखेको पैसा राखेको खाम यसो ह्यान्ड ओभर गरेँ, त्यो पनि शरदले बोजीबाट दिएको, किनभने मैले चाहिँ दिएको होइन, प्राप्त भएको पैसा चाहिँ नि यसो ह्यान्ड ओभर मात्रै गऱ्यौँ, किनभने केही गर्न सकेको छैन त्यो क्षेत्रमा। अब सांसद विकास कोष आएको छ, सांसद विकास कोष चाहिँ हाम्रो प्रत्यक्ष निर्वाचित सांसदज्यूको संयोजकत्वमा छ, म चाहिँ सदस्य चाहिँ छु होइन, त्यस कारणले अब चाहिँ भोला जस्तो चाहिँ छ। त्यस कारणले अब निर्देशिका आइसक्यो, हाम्रो कार्यविधि सङ्घीय कार्यविधि निर्देशिका आइसकेको छ, यसले चाहिँ कार्तिक मसान्तसम्म हामीले 20 आयोजना सांसदज्यूको संयोजकत्वमा छानिन्छ, यसपछि चाहिँ 20 आयोजना पठाइसक्नु पर्ने भन्ने चाहिँ छ कार्यविधिमा। त्यसैले चाहिँ अब चाहिँ विकास निर्माणका गतिहरू लिन्छन् भनेर, तर तातो पार्टी हो, विशेष पार्टी हो, त्यसपछि कतातिरको पार्टी, किनभने चाहिँ धेरै बाहिर बसेर धेरै कुरा गर्दाखेरि चाहिँ थाहा हुन्थ्यो हुँदैन थियो, यिनले गरेका छैन गर्लान् हेरौँला भनेर चाहिँ त्यस्तो लाग्थ्यो, गर्छन् र हो र भन्ने जस्तो लाग्थ्यो। त्यहाँ काठमाडौँमा बसिसकेपछि र अलिकति नजिक भएर राजनीतिलाई निहालिसकेपछि र आफै पनि राजनीतिको पात्र भइसकेपछि चाहिँ के महसुस भए भने, यो देश एउटा गाडी रहेछ, गाडीका सम्पूर्ण पार्ट पुर्जा क्रिया लागेर अन्त्यमा जाने बेला चाहिँ टायरहरू निकालेर बोनट निकालेर स्टेरिङ खतम पारेर सबै ध्वस्त बनाएर चाहिँ नि लौ भनेर गाडी बुझाइएको चाहिँ रहेछ। त्यो जोडजाड पार्ने काम चाहिँ अहिले हामी गर्दैछौँ, त्यस कारणले गर्दाखेरि त्यो स्टेरिङ ठाउँमा आउनै सकेको छैन, यसरी बन्दै स्टेरिङ ठाउँमा ल्याउनुको लागि चाहिँ हामीलाई टाइम लागिरहेको छ कि त्यो बाटो भएको अरू सबै कुरा मिलाउन सकिन्छ, टायरलाई चाहिँ फेरि सोलिङ गर्न सकिन्छ, टायर फेरि पङ्चर भएको पाल्न सकिन्छ, तर त्यसको पट्टा मेन कुरा त्यसको पट्टा जुन चाहिँ हो त्यो पट्टा नै भाँचिएको अवस्थामा छ, स्टेरिङै बाङ्गो पारिएको अवस्थामा छ, त्यसैको परिणाम हो दान पनि राजधानी हुन नसकेको, हामीले गरेका होइनौँ विगतलाई सकेर हामीले हेर्नै पर्ने हुन्छ एकचोटि, किनभने हामी अगाडि बढ्ने भनेको इतिहासलाई टेकेर नै हो नयाँ इतिहास निर्माण गर्ने, यसमा पक्का पनि बडो संवेदनशील र सोच विचारका साथ प्रदेश सभाको मुख्यमन्त्री हुनुहोस् अथवा हाम्रो माननीय प्रदेश सभाका सदस्य दिल्ली चौधरीज्यू लगायत सम्पूर्ण यो क्षेत्रका माननीय सांसदहरू प्रदेश सभाका सांसदहरू दानलाई कसरी राजनीति बनाउने भनेर एउटा रणनीतिक खेल भइरहेको छ, त्यो खेलको लागि चाहिँ तुरन्त हाम फालेर पानीमा कुवामा हाम फाल्नुभन्दा पानी कति गहिरो छ कस्तो प्रकारले हाम फाल्दाखेरि चाहिँ तल तैरिन सकिन्छ भन्ने चाहिँ त्यो मानचित्र एउटा चाहिँ त्यो नक्सा तयार हुँदैछ स्विमिङ गर्नुभन्दा पहिले, जो हामीलाई विश्वास छ दान जस्तो उपयुक्त ठाउँ यो सरकारले न विगतमा दियो भूटोलमा न छ न स्पेस छ हरेक कुराले, त्यसैले धेरै हतार नगरिएको हो छु, त्यसमा दानकै कुराहरू पनि राष्ट्रिय सरकारका विषयहरूलाई पनि उठाएकी छु। हाम्रो 21 मन्त्रालय मध्येमा 17 मन्त्रालयमा मैले आफ्नो विचार राखेकी छु, नीति तथा कार्यक्रममाथि बोलेकी छु, बजेटमाथि म 17 मन्त्रालयमा बोलेकी छु, मैले समयघातको कारणले बोल्न नपाएको शिक्षा मन्त्रालय खानेपानी मन्त्रालय र परराष्ट्र मन्त्रालयमा मैले कुरा राख्न सकिनँ, नत्र भने 17 मन्त्रालयमा मैले आफ्नो विचार राखेकी छु। यस कारणले गर्दाखेरि मलाई लाग्छ दानबाट हामी सबैजनाको एउटा युनिटी आवश्यकता छ, सबैको दानको विकासको सवालमा चाहिने भोटको सवालमा हामी राजनीति गर्न सक्छौँ, तर विकासको सवालमा हामी राजनीति गर्न सक्दैनौँ, विकास हाम्रो साझा हो, त्यसै कारणले दान पछाडि पऱ्यो भने फलानाले पारेको होइन, म आफै पढ्दैछु मेरो सन्तानले पढ्दैछन् भएन, हामी त्यो बारेमा चाहिने सोच्नु जरुरी छ, वैकल्पिक त्यहाँ बन्दै गर्दा के अरे बन्नेवाला छ, हामीलाई अर्को एयरपोर्ट चाहिएकै छ, हामी एयरपोर्टको चाहिँ विरोध गर्ने होइन, तर एयरपोर्टलाई व्यवस्थित कसरी गर्ने भन्ने कुरा चाहिँ सोच्नुपर्छ जस्तो लाग्छ।